ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी व्रत कथा 10औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। फेरि राजगृहमा गुह्य पतन हुन गयो। गुह्यपीठ राजेश्वरी देवी उल्का मुखी योगिनी हर शेर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा वायु आई तपस्या गरी ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिइन्। त्यहाँ महापन्थ पुग्दा देब्रे कुहेन पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणु योगिनी विश्वमित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा शिव विश्व सामु गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिइन्। फेरि कोलापुरमा पुग्दा उदार पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी शमशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा गरुडाई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहार हुनेछन् भन्ने वरदान दिइन्। फेरि एकपुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एक पीठ रत्नादेवी शङ्खभूषा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा पत्थर आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले पूजा गरून् भन्ने वरदान दिइन्। त्यसैबाट एकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओङ्कार पीठ मातृका देवी पूर्णधरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भन्ने वरदान पाइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पठन जयन्ती देवी खोचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यससित भूमिमा तुलसी कुश आई श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिइन्। अनि उज्जैन मानमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लज्जाहिन्ना योगिनी भजङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा गई हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यथावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रबडा योगिनी बाबेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन समर्थ भए भन्ने वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि देवी कलङ्क गोगिनी सहेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मातृका काँगड उत्पन्न आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिइन्। तब हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पठन चण्डेश्वरी देवी कोटारा योगिनी मुसुखाश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिइन्। फेरि उडियान पुग्दा शिर पतन भयो। उडियान पीठ विकला देवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यमा भूमिमा गई हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिइन्।
अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयाग पीठ सिंहजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा 10 अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर र कलीमा दैव्य दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिइन्। फेरि विश्व मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुलेन्द्रेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा गई विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिइन्। मायापुरीमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चलाक्षी योगिनी तपेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिइन्। तब मल्लगिरीमा पुग्दा देब्रेको हुन पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्क जिहा योगिनी उमेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यो घोर वनमा गई भूत प्रेत पिचासहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरा नजिकमा रहे भन्ने वरदान दिइन्। अनि सेनपुरमा पुग्दा तालु पतन भयो। सेनपुर पीठ उमादेवी अष्टावक्त्र योगिनी योगेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सत्य भूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सके भनेर वरदान दिइन्। त्यसका बाद हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरीमा पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्मेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा गई कलीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान दिइन्। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गई सूर्यादि ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिइन्। अनि मेरुगिरीमा पुग्दा सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपला योगिनी जिहापतेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर आगम्य होस् भन्ने वरदान दिइन्। महेन्द्राचलमा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्रादी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सुरम्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन तिमीले मेरो पूजा गर्नुन् भन्ने वरदान दिइन्। फेरि बामनपुरमा पुगे त देव्रे तिग्रा पतन भयो। बामनपुर पीठ कामेश्वरी देवी फेरुण्डा योगिनी बन्तान्तेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमल आदि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजाकालमा तिम्रो मान होला भन्ने वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान गर्भस्थान पतन भए। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा आई सरस्वतीले तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो बास होस् भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बाहुकरङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा रणिमा रिष्ट सिद्धाई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिइन्। फेरि उमेशापुर पुग्दा कण्डाउलो पतन भयो। उमेशपुर पीठ त्रिपुरा सुन्दरी देवी सुसङ्केदरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस शीतल भूमिमा गई बेगले तपस्या गरी ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिइन्। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छायाछत्र पीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिचाचेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। तेरस श्रद्धा भूमिमा गई काला आदि स्रष्ट भैरवले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृकागणको अधिपति भए भन्ने वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपले केही पीठको वर्णन सुनाए। यी पीठहरूमध्ये एउटाको मात्र श्रद्धापूर्वक दर्शन गरे मनोकामना पुरा हुनेछ, यसमा सन्देह नमान।
इति श्री स्कन्दपुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथा सतीदेवय अङ्ग प्रत्यङ्ग पतनस्थाने पीठोत्पत्ति नाम 10 अध्याय। उपनयतु मङ्गलम्बः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः।